फुल्ले फुल्ले आउँछ है। मान्छेको ज्यान मार्ने विषालु माछा यदि काँडाले गडेको भए चाहिँ मेरो मृत्यु हुन सक्ने चान्सेस रहेछ त्यतिखेर। आज म तपाईँहरूलाई एउटा यस्तो माछा देखाउन जाँदैछु जसले आफ्नो आकार चाहेको बेलामा बढाउँदै लैजान सक्छ, तर त्यो माछा निकै नै विषालु हुन्छ। हाम्रो यस इम्पेथी च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। समुद्रको किनारमा जाँदाखेरि निकै रमाइलो हुन्छ, तर त्यो समुद्रमा यस्ता पनि माछाहरू हुन्छन् जुन निकै विषालु हुन्छ। त्यस्तै विषालुहरूमध्येको एउटा माछा हो पफर फिस, जसलाई ग्लो फिस वा टोड फिस भनेर पनि चिनिन्छ। यो जातको माछामा टेट्रोडोटोक्सिन भन्ने पदार्थ हुन्छ जुन कि साइनाइड भन्दा पनि 1200 गुणा बढी विषालु हुन्छ। एउटा माछामा रहेको विषले लगभग 30 वयस्क मान्छेहरूलाई मार्ने क्षमता राख्दछ र यस विषको कुनै पनि औषधि अर्थात् एन्टिडोट छैन। खासमा मैले यो माछा मार्न जाँदाखेरि भेटाएको थिएँ यहाँ पर्थ निरको समुद्रमा कोजी बिच भन्ने ठाउँमा। मलाई सुरुमा यो माछालाई मैले सम्हाल्दाखेरि मलाई थाहा थिएन होइन, माछा हातमा आयो त्यसपछि एकछिनपछि फुल्दै गयो, मलाई अचम्म लाग्यो। मैले यस्तो खालको माछा कहिले पनि देखेको थिइनँ, फुल्दै गयो होइन, अनि मैले हातले छुँदै छुँदै गएँ त्यो फुल्दै गयो। म चाहिँ आफूलाई अहिले एकदम लक्की ठान्छु कि त्यतिखेर मलाई काँडाले गडेन, मलाई थाहा पनि थिएन यो माछा विषालु हुन्छ भनेर। यदि काँडाले गडेको भए चाहिँ मेरो मृत्यु हुन सक्ने चान्सेस रहेछ त्यतिखेर, त्यो पछिबाट थाहा भयो साथीहरूले भनेपछि। मैले खासमा यो भिडियो बनाउनुको कारण यो पनि हो कि सबैलाई थाहा होस्, तपाईँहरूलाई पनि त्यसको बारेमा यसो अलिकति नलेज होस्। माछा मार्न जान एकदम रमाइलो हुन्छ होइन, तर चाहिँ यो समुद्रमा एकदम विषालु पोइजनस माछाहरू पनि हुन्छ जसले चाहिँ ज्यान जान सक्छ। जस्तै अब यही माछाको कुरा हेर्ने हो भने त्यो माछाको काँडाले गडेको 60 मिनटभित्र यदि कसैलाई चाहिँ हस्पिटल पुर्याइन्छ भने चाहिँ त्यो बाँच्न सक्ने चान्सेस हुन्छ होइन, नत्र भने चाहिँ त्यो मान्छे डेफिनेटली मर्छ किनभने त्यो कुनै औषधि चाहिँ बनेको छैन अहिलेसम्म यो बिचको। त्यही भएको हुनाले तपाईँहरू बिचतिर जाँदाखेरि एकदमै विचार गर्नुहोला। फुल्ले फुल्ले आउँछ, त्यो चाहिँ फुल्ले फुल्ले आउँछ है, हेर है हेर है, फुल्ले फुल्ले टुलो हुँदै आउँछ है। काँडा यसको अनि काँडा ऊ हुँदै आउँछ कि यो यो काँडा छ यो माछामा फुल्दै काँडा ऊ हुँदै आउँछ। हाम्रो यस इम्पेथी च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।